दाई यहाँ बस्नुहुन्छ र? बस बस, हामीलाई त बानी भइसक्यो। अँ, यहीँबाट गाडी लाग्छ, गाडीबाट झरेर 5-7 मिनट हिँडेपछि काममा पुगिन्छ। राम्रो निकालेर कमाए खाए भन्ने डाडाले पनि भन्छन्। काम गर्ने मान्छे विवादमा आउने हो, कामै नगर्ने मान्छे त अब नझै काम गरे हुन्छ विवाद पनि आउँदैन। रियल लाइफमा अब उहाँले अब त्यो रिकभरी गरेर उहाँले बोलाउनु भएको एउटा राम्रै हो। आफ्नै नजिकको मान्छेले पनि त्यस्तो नराम्रो गर्दो रहेछ, यस्तो गरेर फसाउन खोज्दारहेछ भन्ने मात्रै मलाई थियो। त्यो मान्छे चाहिँ अगाडि बढ्छ नि, उसलाई खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छन्। उहाँ हिट हुनुहुन्छ अनि त्यो हिट भएपछि चाहिँ खुट्टा तान्नेहरूले चाहिँ त्यो अब खुट्टा तान्ने हो। नेपाली साङ्गीतिक क्षेत्रमा फरक पहिचान बनाउन सफल गायक प्रकाश सपुतको नयाँ गीत सार्वजनिक भएको छ। उनले गीत सङ्गीत सिर्जना गर्ने बित्तिकै कहिले छोरीको त कहिले समाजको गलत चित्रण गरेको आरोप लाग्ने गरेको हो। अहिले महिलाको चरित्रलाई लिएर गलत भाषा निर्माण गर्न खोजेको भन्दै केहीले आरोप लगाएका छन्। अघिल्लो साल सार्वजनिक भएको पीरमा माओवादी महिला क्रान्तिपछि जीवन निर्वाह गर्नका लागि यौन धन्दा गर्न बाध्य भएको सामान्यकरण गरेको विषयलाई लिएर ठुलै विरोधको घेरामा परेका थिए। त्यस समय पनि केही पक्षले समाजको यथार्थलाई चित्रण गरिएको भन्दै तारिफ पनि गरेका हुन्। गीतलाई हटाएर केही दृश्यहरू सम्पादन गरेपछि पुनः अपलोड गरेका थिए। 6 दिन अघि सार्वजनिक भएको सकम्परीले धेरैको मन जितेको छ। हामीले यो समाचार तयार पार्दासम्म 92,34,872 भ्युज भइसकेको छ प्रकाश सबुतको सकम्परीमा। युट्युबको ट्रेन्डिङमा समेत परेको हो। भिडियोमा सुनिल थापा, प्रकाश सपुत, कुसुम शर्मा, निक शर्मा लगायतका कलाकारहरूको अभिनय छ। सपुतकै कथा एवं निर्देशन र सुनिल बिकाको सहनिर्देशन रहेको गीत हो। विशाल घिमिरे सृजनात्मक निर्देशक हुन्। नवराज उप्रेतीले खिचेको भिडियोलाई प्रवीण भट्टराईले सम्पादन गरेका छन्। यति बेला कुसुम शर्माको अभिनयलाई पनि धेरैले तारिफ गरिरहेका छन्। सकम्बरी हेर्ने केही दर्शकसँग तपाईँलाई सकम्बरी कस्तो लाग्छ भनेर हामीले प्रश्न गरेका छौँ। लागौँ त्यतातर्फ। मेरो सीता अधिकारी भट्टराई बुद्धछु एउटा, उहाँको गीत चाहिँ मलाई चाहिँ असाध्यै मनपर्छ। किनभने उहाँले धेरै समयपछि निकाल्नुहुन्छ, एकदम मार्मिक पारेर अलिकति देशको लागि बुझ्ने गरी देशमा जनताको के भइरहेछ, जनताहरूले के गर्न खोजेका छन् त्यो अवस्था बुझेर चाहिँ उहाँले निकालेको गीत मलाई एकदमै मनपर्ने फ्यान हो म, होइन उहाँको पनि। उहाँले पहिला निकालेको पीर भन्ने र गलबन्दी भन्ने पनि एकदम मनपर्छ मलाई। गीत म हेर्छु, धेरै नै हेर्छु, सबैको हेर्छु, तर यस्तो मार्मिकमा चाहिँ उहाँको चाहिँ एकदमै राम्रो लाग्छ। गीतले भने नि मेलखानी हिसाबले भन्नुभएको छ, बुन्ने हामीले चाहिँ राम्रै हिसाबले बुझ्छौँ। उहाँलाई अब अलिकति कमाइ खाने भाँडो गरेर अरूले अब त्यस्तै मान्छेहरूले चाहिँ रिस गर्ने पनि हुन्छन्। राम्रो निकालेर कमायो खायो भन्ने डाँडाले पनि भन्छन्, तर त्योपट्टि नजाउँ। अब अहिलेको बिजेपी विसङ्गति कति भइरहेछ देशमा, त्यस कारणले हाम्रो सरकारबाटै नै केही कुरामा नै सपोर्ट नभएको कारणले चाहिँ उहाँले गाउनु भएको गीत हो यो, म जस्तो लाग्छ मलाई चाहिँ, तर एकदमै मनपर्छ। महिलालाई चाहिँ कमजोर देखायो यो भन्ने विभिन्न प्रसङ्गहरू उठिरहेको छ सकम्बरी सकम्बरीमा चाहिँ तपाईँले कसरी हेर्नुभयो सकम्बरीलाई? त्यो उनीहरूको अब त्यो भन्नेको चाहिँ आँखाले त्यसरी हेरेर भन्यो हो, महिलाले त्यो चरित्र गर्न बाध्य हुन खोज्यो भनेर भन्न खोजे होला, तर त्यस्तोमा जाँदैन, तर आफ्नो बाध्यता विवश उनीहरूको यस्तो मेल खाना नै गएको होला, त्यसमा हामीलाई त्यति थाहा चाहिँ छैन। तर मैले बुझ्दा चाहिँ त्यो खास महिलालाई नराम्रो पनि भनेको छैन जस्तो लाग्छ मलाई, त्यस्तै लाग्छ। नाम पवन दुलाल, मेरो पसल हो यो, हाम्रो डिपी कलेक्सन राप्ती रोड 1-10। प्रकाश सबुतको रिसेन्टलीमा आएको म्युजिक भिडियो थियो सकम्बरी, यहाँले हेर्नुभयो कि भाइ? मैले दुईचोटि हेरेँ, तर राम्रो छ फिल्म गीत, तपाईँको भिडियो राम्रो भएको छ। अब कन्ट्रोभर्सी पनि चलिरहेको छ नि गीतको विषयमा, होइन? यस्तो हो, अब मैले हेर्दा सरस्वती मैले दुईचोटि हेर्दा मलाई चाहिँ राम्रो लाग्यो। अब अहिले वास्तवमै भइरहेको चिज अनुसारकै हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने भएको चिज नै पनि छ, अनि सबै जस्तो हुन्छ भने पनि छैन, तर गीतले यथार्थ नै बोकेको जस्तो लाग्छ मलाई चाहिँ। अब एक पक्षले भन्दा चाहिँ अब महिलालाई चाहिँ अलिकति चरित्र हत्या गरियो, अलिकति होच्याएर प्रस्तुत गरियो भनेर भन्ने पनि छ, अनि अर्कोपट्टिको दर्शकहरूले चाहिँ अब यथार्थलाई चित्रण गरिएको छ, एकदम राम्रो छ गीत पनि भन्नुहुन्छ। यस्तो हो, यो अब कति कुरा छ भने अब कसैले नराम्रो भन्न पनि पाइयो र राम्रो भन्न पनि पाइयो भनेर, अब वास्तवमै भन्यो भने समाजमा कहीँ कतै घटेको घटनालाई चाहिँ उहाँले चाहिँ चित्रमा चाहिँ उतारेको जस्तो लाग्छ मलाई चाहिँ।
अनि यो भन्दा पहिलाको पीर चाहिँ मैले लगभग मैले त्यो चाहिँ पछि हटाइयो पनि उहाँको लागि गाउने हरेक गीत तपाईँको राम्रो छ। जस्तै म नेपाली होइन र भन्ने गीत त्यो पनि राम्रो छ। अब मलाई त अहिलेसम्मको मितिमा हेर्दा प्रकाश सपुतले गाएको गीत हरेक पनि मेरो चाहिँ एक नम्बरमा पर्छ। जस्तै पीरको अब केही क्लिप्सहरू हटाइयो यो त झन् डिलिटै गर्नुपर्छ भनेर भन्ने पनि जमात एउटा छ है। हो यस्तो हो अब भइदियो चाहिँ के भने त्यो गीतमा अलिकति चाहिँ माओवादीको द्वन्द्वलाई अलिकति त्यसरी ढाल्न खोजिएको हो तर वास्तवमै भने त्यो कुरा हो पनि। फेरि आज जसरी चाहिँ जुन पूर्व लडाकुहरूको हिसाबमा गर्ने हो भने सबैले न्याय त पाएन नि त होइन र उहाँहरूले चाहिँ त्याग तपस्या रगत बलिदानबाट आएको गणतन्त्रले नै उहाँहरूलाई नै अहिले गलपासो त भयो होइन। गणतन्त्र आयो हामीले स्वीकार्यौँ तर जो लडेर आउनुभयो उहाँले के पाउनुभयो त भने 16 सेकेन्डमा कसैको राजनीति नै सिद्धिन्छ भने त उहाँको कुरो हो कि तर गीत चाहिँ मलाई एक नम्बर लाग्यो एकदमै राम्रो मलाई। यहाँलाई के लाग्छ अब प्रकाश सपुत जीको चाहिँ प्रत्येक गीत चाहिँ विवादमा आइरहन्छ होइन अनि प्रत्येक गीत विवादमा आउनुको कारण चाहिँ के हो जस्तो लाग्छ किन विवादमा परिरहन्छ के जुन पनि गीत? यस्तो हो काम गर्ने मान्छे विवादमा आउने हो कामै नगर्ने मान्छे त अब न चाहिँ काम गरे हुन्छ विवाद पनि आउँदैन। उहाँ जति विवाद आउँछ त्यति नै चर्चा हुन्छ उहाँको र फुर्सद भएपछि विवाद गर्ने हो र फुर्सद नहुनेले विवाद गर्दैनन् तर जति विवादमा आयो उहाँलाई फाइदै छ। उहाँले जुन देखाउन खोज्नुभयो होइन गीतमा चाहिँ देखाउन खोज्नु भएको छ यस्तो पनि छ है हाम्रो समाजमा र त्यो हो। अब यस्तो देखायो भनेर उहाँलाई गाली गर्ने होइन कि यस्तो चिज रहेछ अब यसलाई कसरी सुधार्ने हामीले होइन जस्तै महिलाहरूप्रति यस्तो हुँदो रहेछ हाम्रै समाजमा रहेछ र यस्तो उसले देखायो देखाउनु भयो प्रकाशजीले भनेपछि त्यसको विरोध गर्ने भन्दा पनि यो यस्तो चिज रहेछ अब यसलाई सुधारेर कसरी जाने हामीले भनेर सुधार्नेतिर चाहिँ लाग्नुपर्ने हो तर उहाँलाई गाली गरेर खासै अर्को छैन। म एसएस ट्रेडर्स हेटौँडा बसोबास हो मेरो नाम सूर्यबहादुर कपाली। सकम्बरी गीत प्रकाश सपुतको अहिले केही दिन अगाडि रिलिज भएको त्यो हेर्नुभएको छ? हेर्नुभएको छ। उहाँको गीत चाहिँ के हो भन्ने भने उहाँले चाहिँ अब अहिलेसम्मको नराम्रो गीत केही पनि गाउनु भएको छैन भएको अहिले अहिले भएको नेपालको घटनालाई उसले उहाँले राम्ररी लिएर गर्नु विषय एकदम राम्रो हो। अहिलेसम्म नराम्रो उसले भएको आफ्नो उयो भएकोलाई नै भएर निकाल्ने हो। एक पक्षले चाहिँ के भनेका छन् भने महिलालाई एकदम होच्चाएर चाहिँ चित्रण गरिएको छ भनेर भन्ने भनिएको छ। एक पक्षको दर्शकले चाहिँ होइन यथार्थ देखाइएको हो भनेर विभाजन भएका छन्। यो विषयमा के भन्नु? उहाँले चाहिँ यस्तो हो खास गरी उहाँले चाहिँ अब एउटा रियल लाइफमा अब उहाँले अब त्यो रिकभरी गरेर उहाँले बनाउनु भएको एउटा राम्रै हो। उहाँले अहिलेसम्मको त नराम्रो गीत कुनै पनि उयो चाहिँ भएको छैन एकदमै राम्रो छ। योभन्दा अगाडि चाहिँ अब पीर गीत पनि थियो उहाँको जसको चाहिँ क्लिप्स हटाइयो पछि अनि यो गीत अब भिडियो नै डिलिट गर्ने भनेर भन्ने पनि कुराहरू चलिरहेछ। अब यस्तो अब गीत त निकाल्न मिलिहाल्छ अब होइन अब भनौँ न अब इन्टरनेसनल अब सबै देशमा भएको अनुसारले त निकाल्ने हो। अब अमेरिकामा पनि छुट्टै छ अब मलेसिया जहाँ पनि अब रियालिटीलाई निकाल्नु भयो त्यो अब सत्य तथ्य के हो त्यही अनुसारले गएको त त्यसमा त त्यस्तो त केही विवाद हुँदैन पनि जस्तो लाग्छ मलाई त भएको रियालिटी कुरो हो। अहिलेसम्म त अब राम्रै हो प्रकाश सपुतको त नराम्रो भन्ने छैन। जे होस् अहिले नेपालको घटना स्थिति अनुसारले उहाँले निकालेको छ। सकम्बरी भन्ने चाहिँ उहाँको चाहिँ एकदमै टिकटकमा पनि भाइरलै छ अहिले चाहिँ अब किनभने त्यो नारीको विषयमा उहाँले अब आवाज उहाँको रियालिटीमै निकालेर अलि शब्दहरू राम्रै जस्तो लाग्छ मलाई त्यस्तो नराम्रो चाहिँ लाग्दैन। मेरो गीता गहत राज प्रकाश सपुतको रिसेन्टलीको गीत सकम्बरी यहाँले हेर्नुभयो? ए मलाई त एकदम मनपर्ने। अब मलाई त त्यो किनभने त्यो त खासै भन्नु भने त नराम्रो होइन नि होइन त। अब कति मान्छेहरू त्यस्तो भयो भने त सुत्रिने मौका पाउने हो अनि अब कतिजना यस्तो भएर फसेकोहरूलाई त उद्धार गर्न सक्ने अब यस्तो हुँदो रहेछ भनेर सुत्रिने मौका हो अब मान्छेहरूले नराम्रो सोच्ने त्यो अब मलाई थाहा भयो। जस्तै दर्शकहरू दुई पक्षमा बाँडिएका छन् नि त अब एक पक्षले चाहिँ राम्रो चाहिँ एकदम धेरै राम्रो हो त्यो चाहिँ नराम्रो भन्दा चाहिँ हामी म त 100% मलाई यति मन पऱ्यो म कहिले टिकटक नबनाउने मान्छे मैले बनाएको त्यो गीतमा बनाउनु भयो मैले बनाएँ टिकटकमा। यहाँलाई के पक्ष मन पऱ्यो थोरै त्यसको बारेमा नि बताइदिनु न। अब मलाई चाहिँ कस्तो हो नि गाउँको केटी अब यसरी फसाउँदो रहेछन् केटाहरूले लगेर आफ्नै भनौँ न आफ्नै नजिकको मान्छेले पनि त्यस्तो नराम्रो गर्दो रहेछन् यस्तो गरेर चाहिँ फसाउन खोज्दो रहेछन् भन्ने मात्रै मलाई त्यो हो। मलाई चाहिँ असाध्य नै मन परेको छ प्रकाश सपुतको गीत चाहिँ धेरै धेरै राम्रो हो। कतिपय अब महिला दिदीबहिनीहरूले होइन त्यो त हुँदै होइन उनीहरू त आफै चाहिँ सक्छौँ हुन भने यस्तो चाहिँ गरेर हिँड्न नहुने रहेछ भने हो नि त त्यो त मलाई चाहिँ एकदमै मन परेको छ त्यो चाहिँ
यस्तो हुँदो रहेछ, कसैलाई पनि विश्वास थाहा नपर्ने रहेछ, कोही पनि आफ्नो मान्छे भनेर नजिक भएर हिँड्न नहुने रहेछ भनेर त्यो चाहिँ सोचेँ होइन। प्रकाश सपुतको फ्यान पनि म एकदम मन पर्छ। प्रकाश सपुतको चाहिँ अब प्रत्येक गीत विवादमा आउनुको कारण के हो जस्तो लाग्छ, किन उहाँको प्रत्येक गीत आइरहन्छ? नराम्रो मान्छेहरूले मात्र हो त्यो विवाद आउने भनेको, राम्रो मान्छे त्यस्तो चाहिँ यो सोध्दैन। गीत कता कता हामी वा कुनै फिल्महरू हो भने त रेप गरेको कुनै दुनियाँ गरेर त्यतै गर्नुपर्छ भन्छ त, त्यो सुध्रिने मौका हो नि। त्यो त मान्छेले त्यो नराम्रो सोचाइ हो, मलाई त एकदम मन पऱ्यो। आमै यस्तो हुँदो रहेछ, अब यो चाहिँ गर्न नहुने रहेछ भनेर झन् आफै सचेत बन्नपर्ने कुरा हो नि होइन। मान्छेहरू यसरी फसाउँदो रहेछ भनेर सोच्नु पर्ने कुरा हो। अब मनसोको चाहिँ मलाई झन् अब त्यो गीतहरू अब केटीहरू भएर यस्तो गरी ल्याँदो रहेछन्, लगेर यस्तो राख्दो रहेछन्, यस्तो गर्न नहुने होइन, हाम्रो छोरीहरू पनि छन् यस्तो भनेर त्यो एकदम मनसोको चाहिँ त्यही हो। मेरो नाम सन्ध्या खतिवडा, बिजनेस गर्छु रोनी सप्लायर्स एटवटा। जस्तै प्रकाश सपुतको अहिलेको सकम्बरी एउटा गीत छ, एकदमै चर्चित गीत, गीत हेर्नु भएको छ? मजाले हेरेछु। कस्तो लाग्यो त यहाँलाई? मलाई त राम्रो लाग्यो होइन, मान्छेले त्यो बुझ्ने आफ्नो बुझ्नेमा फरक पर्छ होइन। कसैले त्यसलाई नकारात्मक लिन्छन् भने हामी चाहिँ सकारात्मक पक्ष नै लिन्छौँ कि, कसले कस्तो व्यवहार देखाउँछ भनेर देखाउन खोजिएको हो। सबै मान्छेहरू गलत नै हुन्छन् भन्ने छैन नि त, कोही मान्छे त्यहाँ जाने मान्छेहरू पनि खराब हुन्छन्। मेरै एउटा साथी होइन, ऊ पनि कलाकार क्षेत्रमा लागेको थियो, अब उसको नराम्रो भयो के, अब त्यहाँ पनि फेरि धेरै राम्रा मान्छेहरू थिए अनि उसलाई सबैजनाले राम्रो गरायो के, त्यस्तो नराम्रो भन्ने हुँदैन। जस्तै अडियन्सहरू दुई भागमा विभाजित हुनुभएको छ, अब एक पक्षले भन्छन् होइन महिलालाई चाहिँ एकदमै गलत रूपमा चित्रित गरियो, डोमिनेट गरेर देखाइयो, घोषपेच गरियो भनेर भनेका छन् भने अर्का पक्षले चाहिँ अब यथार्थलाई चित्रण गरिएको छ, एकदम राम्रो छ गीत भनेर भनेका छन्। यस विषयमा पनि भन्नु होइन, त्यो बुझ्ने कसरी बुझ्नु भएको छ यहाँले गीत के, बुझ्ने मान्छेमा पनि फरक पर्छ होइन। मान्छेले सबै मान्छे गलत हुन्छ भन्ने हुँदैन नि त, त्यसलाई चाहिँ देखाउन मात्रै खोजिएको हो कि, यस्तो पनि हुनसक्छ भनेर त्यसलाई नराम्रो रूपमा नलिनु होला, सबै कुराहरू नराम्रो हुँदैन, राम्रो रूपमा लिइदिनु होला भन्न चाहन्छु। यहाँलाई गीतको कुन पक्ष राम्रो लाग्यो? मलाई त सबै राम्रो लाग्यो होइन, यथार्थ भन्नुपर्दाखेरिमा एउटा सोझो मान्छेलाई जतापट्टि लग्यो नि ऊ त्यतैपट्टि जान्छ भन्ने कुरा चाहिँ देखाउन खोजिएको छ क्या। अर्को कुरा भनेको प्रकाश सपुतजीको चाहिँ जुन पनि गीत चाहिँ विवादमा परिरहन्छ, प्रत्येक गीत विवादमा आइरहन्छ, यसको कारण के हो जस्तो लाग्यो? जो मान्छे चाहिँ अगाडि बढ्छ नि उसलाई खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छन्। जस्तै प्रकाश सपुतजीलाई अब जतिले पनि विरोध गर्नुभएको छ उहाँहरूलाई के भन्नु? विरोध नगरिदिनु होला, जो मान्छे एउटा कलाकार अलिकति अगाडि बढ्न खोजेको छ, हाम्रो नेपालमा पनि अब धेरै मान्छेहरू पछाडि हटिरहेका हुन्छन् नि त, ऊ अलि अगाडि बढेको मान्छेलाई सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ, सहयोग गर्न सक्नु भएन भने खुट्टा तान्ने काम पनि नगर्नु होला भन्न चाहन्छु। धन्यवाद। धन्यवाद। नमस्ते, मेरो ज्योति तुला, व्यवसाय त म यही पसल चलाएर बसेको, नाम चाहिँ पसलको कृष्णा। यहाँले प्रकाश सपुतको अहिले रिसेन्टलीको गीत सकम्बरी हेर्नु भएको छ? मजाले हेरेको छु। त्यसको बारेमा थोरै भनिदिनु, कस्तो लाग्यो? मलाई त राम्रो लाग्यो, अब अहिले त त्यस्तै छ स्थिति, अब त्यस्तो नराम्रो त मलाई त लाग्दैन, तर उहाँले त्यो गीत गाउनुभएको चाहिँ एकदम मन पऱ्यो, मलाई त एकदम चित्त बुझ्यो। जस्तै अब दर्शकहरू दुई भागमा विभाजित भएका छन्, एक पक्षले चाहिँ महिलालाई चाहिँ एकदमै गलत चरित्रित गरेका छ अनि एकदमै घोषपेच गरेर होच्याएर देखाइएको छ भनेर भनेका छन् भने अर्का पक्षका दर्शकहरूले चाहिँ होइन यथार्थलाई चित्रण गर्न खोजिएको छ भनेर भनेका छन्। अब यस विषयमा यहाँले के भन्न चाहनुहुन्छ, के लाग्छ? मलाई त म आफै महिला भएर पनि अब त्यस्तो गीत अब उहाँले निकाल्नु भएको छ, तर मलाई चाहिँ राम्रो लाग्यो, त्यो यसरी महिलालाई यस्तोरी पेसा यो यस्तो पेसा भनेर चाहिँ त्यो एउटा गीतमा त्यस्तो देखाएको छ, तर मलाई त्यो वास्तविक हो नि त, एउटा महिलाले कुनै पनि ठाउँमा काम गर्न जाँदाखेरि चाहिँ उसलाई शोषित गर्छ कि गर्छ, त्यही पनि बिचरा अब गर्नै पर्ने हुन्छ, एउटा घरको बाध्यताले गरेर होस् अब समस्याले होस्, त्यस्तोरी थर्लङ्ग पारेको त राम्रो लाग्यो नि, किन विरोध भएर? मलाई त यो त म अरूले विरोध गर्दा त मलाई रिस उठ्यो, तर मलाई त राम्रो लाग्यो कि यो। जस्तै मन छुने पाटो के लाग्यो यहाँलाई गीतको? मन छुने, मन छुने यसमा सबै छ, सबै छ, अब बाउले आमालाई पिटेको, अब त्यसमा फेरि बाउले चाहिँ छोरी छोरी पाएँ भनेर कान्छी लिएर आएको होइन, अनि त्यसपछि कुनै होटेलमा गएर चाहिँ अब केटाहरूले अब यसो पैसाहरू दिएर अब त्यो गरेको छ नि त, अब त्यस्तो सबै कुरा सबै मन छुने छ। प्रकाश सपुतको फ्यान हो? म धेरै नै उहाँको फ्यान हो। जस्तै उहाँको प्रत्येक गीत चाहिँ विवादमा आइरहनुको कारण चाहिँ के हो जस्तो लाग्छ, किन आउँछ उहाँको?
उहाँ हिट हुनुहुन्छ अनि त्यो हिट भएपछि चाहिँ खुट्टा तान्नेहरूले चाहिँ त्यो अब खुट्टा तान्ने हो। जुनै पनि राम्रो मान्छेलाई चाहिँ अब पछाडि दुश्मन त भइहाल्छ नि, त्यस्तै हो राजनीतिमा। राजनीतिमा